नमस्ते साथीहरु, अस्तिको भिडियोमा चाहिँ मैले तपाईहरुलाई युट्युब अकाउन्ट कसरी क्रिएट गर्ने र जीमेल अकाउन्ट कसरी क्रिएट गर्ने भन्ने बारेमा मैले तपाईहरुलाई सिकाएको थिएँ। र आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई च्यानल क्रिएट गरिसकेपछि कसरी भेरिफाई गर्ने च्यानल र कसरी लोगोहरु लगाउने, कसरी चाहिँ प्रोफाइल पिक्चर लगाउने र च्यानल कसरी सेटिङ कस्टमाइज गर्ने भन्ने बारेमा चाहिँ म आज यो भिडियो लिएर आएको छु। आशा छ पक्कै पनि तपाईहरुले यो भिडियो मार्फत धेरै कुराहरु सिक्न सक्नुहुनेछ। ल त भिडियो सुरु गरौँ। नमस्ते साथीहरु, आज चाहिँ म आफ्नो च्यानललाई कसरी कस्टमाइज गर्ने र कसरी कभर फोटोहरू लगाउने र कसरी सेटिङ कस्टमाइज गर्ने र भेरिफाई गर्ने भन्ने बारेमा चाहिँ म तपाईँहरूलाई यो भिडियो लिएर आएको छु। सबैभन्दा पहिला क्रोम ब्राउजर ओपन गर्नुहोस्। अनि ओपन गरिसकेपछि तपाईँ डेस्कटप साइटमा जानुहोस्। त्यसको लागि तपाईँ प्रोफाइल पिक्चर गर्नु आफ्नो च्यानलमा गएर प्रोफाइल पिक्चर सिलेक्ट गर्नुको लागि यो आइकनमा क्लिक गर्नुहोस्। यो गरिसकेपछि तपाईँको यस्तो इन्टरफेस आउनेछ। यसपछि तपाईँले आफ्नो मेमोरीमा मोबाइलमा बनाइराखेको लोगोहरू कुन लोगो हाल्ने, कुन फोटो राख्ने भनेर चोइस गर्नुहोला र आफ्नो ग्यालेरीबाट। यो गरिसकेपछि तपाईँको फोटो यसरी अपलोड हुनेछ। यो अपलोड भइसकेपछि माथि डनमा ओके गरिदिनुहोला। डनमा ओके गरिसकेपछि तपाईँको यस्तो आउँछ। गो इटमा ओके गरिदिनुहोला। गो इट गरिसकेपछि फेरि ब्याक जानुहोला। ब्याक गइसकेपछि तपाईँको फेरि यस्तो इन्टरफेस आउँछ। यसको लागि तपाईँ कभर फोटो हाल्नको लागि तपाईँले यो त्यो माथि पेन जस्तो साइक आइकनमा क्लिक गरिदिनुहोला। ड्रोमा ओके, फेरि फाइल आफ्नो फाइल चुज गर्नुहोला र आफ्नो मेमोरीबाट कुन फोटो आफूले तयार बनाएर राख्नु भएको छ त्यही फोटो यहाँ चुज गर्नुहोला। त्यसपछि तपाईँको यस्तो इन्टरफेस आउनेछ। यस्तो आइसकेपछि तपाईँको यो सेभ गरिदिनु। सेभ गरिसकेपछि तपाईँको लोगो पनि अपलोड भयो र तपाईँको ब्यानर पनि अपलोड भयो। त्यसपछि तपाईँ माथि कर्नरमा पेन जस्तो एडिटमा छोएर एडिट गरिदिनु होला। त्यहाँ एडिट गरिसकेपछि तपाईँको यस्तो इन्टरफेस आउँछ। यसमा चाहिँ तपाईँले आफ्नो फेसबुक लिङ्कहरू जस्तै सोसियल मिडियाको लिङ्कहरू चाहिँ यहाँ तपाईँले एड गर्न सक्नुहुन्छ। त्यसको लागि यहाँ चाहिँ तपाईँले 5 लिङ्क एड गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ गएर फेसबुक, ट्विटर, इन्स्टाग्राम जेको पनि यसरी हालिदिन सक्नुहुन्छ। यता मैले चाहिँ फेसबुक लेख्ने बिर्सेछु। फेसबुक भयो, जस्तै यसो गरिसकेपछि तपाईँले सेभको बटन आउँछ, सेभ गरिदिनु। त्यहाँ सेभ गरिसकेपछि फेरि एड गर्नुहोस्। एडमा चाहिँ यहाँ कोठा आउँछ, तपाईँ त्यसमा पनि फेरि आफ्नो अर्को लिङ्क कपी गरेर त्यहाँ हालिदिनु होला। त्यस्तै गरेर तपाईँले 5 लिङ्क यहाँ हाल्न सक्नुहुन्छ र तपाईँको मर्जी देखेर पनि तपाईँले फेर्न सक्नुहुन्छ लिङ्कहरू। त्यसपछि तपाईँको यस्तो इन्टरफेस आयो। अहिले चाहिँ मेरो यो च्यानलमा कुनै पनि भिडियोहरू भएको छैन, किनकि यो चाहिँ हामीले अस्तिको भिडियोमा हामीले यो च्यानल बनाएका थियौँ र जिमेल आइडी र च्यानल दुइटै क्रिएट गरेका थियौँ। र अब चाहिँ यसमा तपाईँले इन्क्वायरीको लागि, बिजनेस इन्क्वायरीको लागि भनेर एउटा जिमेल आइडी राख्नुपर्ने हुन्छ। त्यसमा चाहिँ तपाईँको युट्युबकै जिमेल आइडी त्यहीँ माथि लेखिदिनु होला। अनि जस्तै मैले यहाँ टाइप गरेँ युट्युब, जस्तै सुनिल ब्लग्स @gmail.com भनेर मैले यतापट्टि सेभ बटन देखाउँछ, सेभ गरिदिनु होला। त्यहाँ सेभ गरिसकेपछि तपाईँको यस्तो देखाउँछ। फेसबुकको तपाईँको उ देखायो। फेसबुकमा तपाईँले त्यहाँ क्लिक गर्ने बित्तिकै तपाईँको अफिसियल फेसबुक तपाईँ खुल्छ। कुन लिङ्क हाल्नुभएको छ त्यसै खुल्छ र त्यसपछि तपाईँ ब्याक जानु होला। ब्याक गइसकेपछि तपाईँको एउटा यस्तो इन्टरफेस आउँछ, किनकि अहिले एउटा पनि भिडियो छैन यसमा। यो चाहिँ हामीले अस्ति बनायो, आज चाहिँ कस्टमाइज मात्र गरेको। त्यसपछि यहाँबाट तपाईँ तल सेटिङमा जानु होला, एउटा कर्नरमा सेटिङमा। सेटिङमा ओके गरिसकेपछि तपाईँको एउटा यस्तो इन्टरफेस आउँछ। त्यसपछि यहाँ तलको च्यानल भन्ने अप्सनमा जानु होला। च्यानलमा गइसकेपछि यहाँ चाहिँ तपाईँले कन्ट्री इन्डेक्स चुज गरिदिनु होला। इन्डेक अर अमेरिका, युके, जे पनि, जस्तै हाम्रो नेपालमा चाहिँ अहिले मोनिटाइजेसनको लागि लिगली रूपमा छैन, त्यसैले तपाईँले सबैभन्दा राम्रो चाहिँ इन्डिया यहाँ चुज गरिदिनु होला। त्यो चुज गरिसकेपछि तपाईँले यो च्यानल किबोर्ड भन्ने आउँछ। च्यानल किबोर्ड त तपाईँको च्यानललाई सर्च इन्जिनमा देखाउनको लागि चाहिँ धेरै सहयोग गर्ने भएकोले तपाईँले चाहिँ यहाँ जस्तै तपाईँको च्यानल सम्बन्धी तपाईँको नामहरू, जस्तै च्यानल त्यो सम्बन्धी तपाईँ किबोर्ड लेख्नु होला। यहाँ तपाईँले किबोर्ड लेखेर यहाँ सेभ बटन आउँछ, सेभ गरिदिनु होला। त्यसपछि तपाईँको
माथि फ्युचर एन्ड एजिबिलिटी भन्नेमा जानुहोला, कस्टमाइज च्यानल भन्ने आउँछ तल, त्यहाँ गइसकेपछि तपाईँको च्यानललाई कस्टमाइज भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले चाहिँ माथि भेरिफाई भन्ने निलो लेखेको बटनमा ओके गरिदिनु होला। त्यहाँ ओके गरिसकेपछि तपाईँको एउटा मोबाइल नम्बर माग्छ, जस्तै मैले यहाँ ओपन गरेँ, अहिले चाहिँ यहाँ यस्तो आयो। तपाईँको आफ्नो हातमा भएको आफूसँग भएको नम्बर यहाँ हालिदिनु होला। तपाईँ नेपालमा हुनुहुन्छ, इन्डियामा हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, तपाईँले आफ्नो मोबाइल नम्बर हालेर कल भन्ने अप्सनमा चाहिँ ओके गरेर तल सेन्ड गरिदिनु होला। र केही छिनपछि तपाईँलाई चाहिँ एउटा फोन आउँछ, फोनमा तपाईँले डिजिट कोड भन्छ, छवटा डिजिट कोडलाई यहाँ हालिसकेपछि यो अहिले चाहिँ मेरो यस्तो भेरिफाई भन्यो, कङ्ग्रेचुलेसन भनेर चाहिँ बताइन्छ, तपाईँको च्यानल भेरिफाई भइसक्यो भनेर मलाई यहाँ मेसेज आएको छ। तपाईँको मोबाइलमा पनि छवटा डिजिट कोड आउनेछ, उताबाट फोन गरेर तपाईँलाई भन्नेछ, तपाईँले चाहिँ टाइप गरेर त्यहाँ राखिदिनु होला, अनसबमिट गरिदिनु होला, त्यसपछि तपाईँको च्यानल भेरिफाइड हुन्छ। ल त साथीहरू, यो भिडियोमा यति नै। अर्को भिडियोमा चाहिँ हामीले युट्युबमा भिडियो कसरी अपलोड गर्ने र अपलोड गरेको भिडियोमा टाइटल, डिस्क्रिप्सन र ट्याग कसरी लगाउने भन्ने बारेमा सिक्नेछौँ। आजलाई यति नै, मेरो च्यानलमा जोडिराख्नु होला र फेरि अर्को भिडियो मा हामी भेट हुने नै छौँ है त। बाई बाई, टेक केयर, तपाईँहरूको दिन शुभ रहोस्।